एफेससका मण्डलीका दूतलाई यो लेखा। यी कुरा सातवटा तारा आफ्नो दाहिने हातमा लिने र सातवटा सुनका सामदानका बीचमा हिँड्नेले भन्छ, तिम्रा कामहरू, तिम्रो परिश्रम र सहनशीलता मलाई थाहा छ, र तिमीले खराब मानिसहरूलाई सहन सक्दैनौ, तर तिनीहरू जसले प्रेरित हुँ त भन्छन् तर वास्तवमा होइनन् त्यस्तालाई जाँचेर झुटा भेटाएका छौ भनी म जान्दछु। म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहन गरेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ, अनि तिमीहरू थकित भएका छैनौ। तर तिम्रा विरुद्धमा मसित यो कुरा छ कि तिमीले तिम्रो पहिलो प्रेम त्यागिदिएका छौ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। तर तिनीहरूमा यो कुरा त छ कि तिनीहरूले मैले जस्तै निकोलाइटसहरूका काम घृणा गर्छौ। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। जसले जित्छ त्यसलाई परमेश्वरको स्वर्ग लोकमा भएको जीवनको रूपबाट खान दिनेछु।